नमस्कार साथी, म हरि र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल चपाजी टेक। चपाजी टेकमा तपाईलाई स्वागत छ। साथी, आजको यो भिडियोमा म तपाईहरुलाई फेसबुकका केही हाइडन ट्रिकहरु भन्न गइरहेको छु, जुन तपाईले फेसबुकमा हालेको जीमेल आईडी फोन नम्बर कसैले नदेखोस् र तपाईका फ्रेन्ड लिस्ट पनि कसैले नदेखोस्, फ्रेन्ड लिस्ट पनि हाइड गर्न चाहनुहुन्छ भने एकदम सही भिडियो हेर्न लाग्नु पर्छ। तपाईले यो भिडियोलाई एकदम राम्रोसँग हेर्दिनु होला, स्टेप बाइ स्टेप फलो गर्नु होला, सेटिङ राम्रोसँग फलो गर्नु होला। अनि सेटिङ स्टेप बाइ स्टेप गरिसकेपछि साथी तपाईले यी तीनटा चीजहरुको फाइदा लिन सक्नुहुनेछ, जसको लागि तपाईले भिडियो एकदम राम्रोसँग हेर्नु पर्ने छ। भिडियो सुरु गर्न भन्दा पहिला साथी तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरी साथमा रहेको घण्टीको आइकनलाई पनि इनेबल गर्नु होला, ताकि मेरा यस्ता भिडियोहरु सबभन्दा पहिला तपाईको वालसम्म पुगोस्। हुन्छ साथी, भिडियो सुरु गरौँ। सेटिङ को लागि तपाईले आवश्यक पर्ने छ एउटा लाइट को, फेसबुक लाइट को, जुन मैले लाइट युज गर्छु, म लाइट बाट देखाउने छु। यदि तपाईले फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा पनि छ यो अप्सन, तर मैले अहिले लाइट चलाउँछु, लाइट बाट देखाउने छु तपाईलाई। तपाईको फेसबुकमा रहेको फ्रेन्ड लिस्टलाई कसरी हाइड गर्ने, जीमेल आईडी कसरी हाइड गर्ने, प्लस फोन नम्बर कसरी हाइड गर्ने, कसैले नदेखोस् भन्ने चाहनुहुन्छ, यदि हाइड गर्न चाहनुहुन्छ कसरी हाइड गर्ने, त यसैको बारेमा भन्न गइरहेको छु। लाइटलाई ओपन गर्नु होला। लाइटलाई ओपन गरिसकेपछि साथी यहाँ साइडमा रहेको तीनटा माइनस को आइकन में क्लिक गर्नु होला। माइनस को आइकन में क्लिक गरिसकेपछि तपाईको फोन में यस्तो इंटरफेस आउने छ। यस्तो इंटरफेस आएपछि स्क्रोल डाउन गरेर तल जानुस् र तल गइसकेपछि साथी सेटिंग को अप्सन में जानु होला। सेटिंग को अप्सन में गइसकेपछि साथी तपाई तल जानुस्, प्राइभेसी सेटिङ मा जानु होला। साथी प्राइभेसी सेटिङ मा गइसकेपछि यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथी यस्तो इंटरफेस खुल्ने छ। यसको लागि सबभन्दा पहिले तपाईले एउटा सेटिङ गर्नु पर्ने छ, जस्तो यो सेटिङ छ साथ हु क्यान सी यू फ्रेन्ड लिस्ट भन्ने छ, यसलाई क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि सी मोर मा गएर साथी ओन्ली मी गर्नु होला। ओन्ली मी, तपाईले ओन्ली मी गरेपछि तपाई फेसबुक लिस्ट मा रहेका साथीलाई कसैले हेर्न चाहयो भने पनि हेर्न सक्ने छैन, तपाईको फेसबुक लिस्ट हाइड हुनेछ, मात्र तपाईले हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाई यहाँ ओन्ली मी मा गएर क्लिक गर्नु होला। यति गरिसकेपछि साथी अर्को अप्सन छ, यदि तपाईले आफ्नो फेसबुक मा रहेको इमेल आईडीलाई कसैलाई सो गर्न चाहनुहुन्न, आफ्नो खुद तपाई आफु स्वयं हेर्न चाहनुहुन्छ भने यो सेटिङ गर्नु होला। साथी क्यान यु लुक योर अप युजिंग द इमेल एड्रेस योर प्रोभाइड भनेछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथी एभ्रीवन को अप्सन छ, सबै अप्सन छ। मैले ओन्ली मी मा पहिले गरिसकेछु, मैले ओन्ली मी मै रन दिने छु। तपाईले ओन्ली मी मा छैन, तपाईको ओन्ली मी मा हुने छैन, त ओन्ली मी मा गर्नु होला। र अर्को अप्सन को लागि साथी, यदि तपाईले चाहनुहुन्छ मेरो फोन, मेरो फेसबुक आईडी मा हालेको फोन कसैले नदेखोस्, मेरो फोन नम्बर कसैले नदेखोस्, कसैले नथापाउस भन्न चाहनुहुन्छ भने यो अप्सन मा क्लिक गर्नु होला। साथी क्यान यु लुक योर अप युजिंग द फोन नम्बर भन्ने छ, फोन नम्बर प्रोभाइड भन्ने छ, एमा क्लिक गर्नु होला। एमा क्लिक गरिसकेपछि साथी तपाईकोमा एभ्रीवन हुनेछ। मैले ओन्ली मी गरेछु, मैले यो सेटिङ लाई पनि पहिले एक्टिभ गरेर राखेछु साथी, कसैले नदेखोस् भनेर। यदि तपाईले नदेखोस् भन्ने चाहनुहुन्छ भने ओन्ली मी मा क्लिक गर्नु होला। ओन्ली मी मा क्लिक गरिसकेपछि तपाईको कन्ट्याक्ट नम्बर तपाईले मात्रै देख्नु हुनेछ, अरु कसैले देख्ने छैन। ओन्ली मी मा क्लिक गर्नु होला। ओन्ली मी मा क्लिक गरिसकेपछि तपाईको सेटिङ भयो। अब यो तपाईको फेस नम्बर, फोन नम्बर, जीमेल आईडी र तपाईका साथी कति छन्, कुन-कुन हुन् भनेर कसैले देख्न सक्ने छैन साथी। साथी यदि भिडियो मन पर्यो भने तल लाइक बटनमा क्लिक गरी लाइक गर्दिनु होला। र केही अरु बुझ्नु भएन, केही अरु यही सम्बन्धी अरु ज्ञान चाहिएको छ भने भिडियोलाई सब्स्क्राइब गर्नु होला, कमेन्ट गर्नु होला। भिडियो मार्फत तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर एकचोटी अवश्य भन्नु होला। यदि यही सम्बन्धी ज्ञान आफ्नो साथीलाई पनि भन्न चाहनुहुन्छ भने यो भिडियोलाई शेयर गर्दिनु होला साथी। यति भन्दै आजको भिडियोलाई समाप्त गर्न चाहन्छु साथी।